म आजसम्म नगरटोल विकास संस्थाको अध्यक्ष र त्यस क्षेत्रको र वडा नम्बर 2 को 18वटा वडा टोलहरूको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यो संक्षिप्त मैले धेरै भन्नु छैन। यहाँ अग्रजहरू हुनुहुन्छ, सहकारी कर्मीहरू हुनुहुन्छ। सहकारी कर्मीहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्ने छ र यो एउटा के भने यो बिरुवाले कति उत्पादन दिन्छ भन्ने कुरो उसको पातबाट फुलको पात चिल्लो पात भन्ने कुरा छ नि, हामीले सुनेका छौँ नि। त्यो यो सहकारी सिद्धिविनायक सहकारीको चिल्लो पात हामीले देखिसकेका छौँ। यसको फलोस फुलोस अग्रभागमा चाहिँ यो सहकारी भएको हामीले देखिसकेका छौँ। योबाट हामीले अनुकरण गर्ने कुराहरू धेरै देख्यौँ। हामीले सुरुवातमै आउँदै पस्दै यो सभामा पस्दै कति कुराहरू चाहिँ यो नयाँ कुराहरू हामीले सिक्ने मौका पायौँ। योबाट हामीले अनुकरण गर्नेछौँ र यो सहकारीको अगाडि बढोस् र हामी अरू सहकारी त्यसको पछि र योबाट धेरै कुराहरू सिकोस् भन्दै म यो साधारण सभाको यो सिद्धिविनायक साधारण सभाको भव्य सम्पन्नताको कामना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। भन्न चाहिँ मलाई असहज होला र यहाँ आज यो 14औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ सम्पूर्ण सेवा सदस्यज्यू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म अमरदीप सागरको तर्फबाट यहाँहरू सम्पूर्णमा शुभकामना दिन चाहन्छु। र मभन्दा अग्रज हाम्रो नेपाल बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष र नेप्सुनका सदस्य, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यूहरू सम्पूर्ण हुनुहुन्छ। उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नु छ, सुन्नु छ र संस्थालाई अगाडि बढाउनु छ। उहाँको समय धेरै लिन चाहन्छु र मैले धेरै समय लिन चाहन्न र उनलाई अब महिला सहकारी सङ्घ तथा सबैको प्रतिनिधित्व गरिदिनु भनेर मलाई आग्रह गर्नुभएको र मैले थोरै अब धेरै कुराहरू मैले जानिसकेको छैन, सिक्दैछु म पनि। अध्यक्ष भयो भने मैले सबै कुरा अनुभव भइसकेको छैन संस्थाको बारेमा, त्यसैले उहाँलाई यही भन्दै र यहाँ हाम्रो यस सिद्धिविनायक सागरको हामीले उपाध्यक्ष मदन सापकोटाज्यूलाई पनि गुमाउन पुगेका छौँ। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म मेरो भनाइ यहीँ राख्दै बिदा हुन्छु। हस्त, जय सरकार। प्रतिनिधित्व गर्दै सगुन साकोसका अध्यक्ष श्री तोयनाथ चालिसेज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा प्रमुख अतिथिको भूमिकामा काठमाडौँदेखि यहाँसम्म यो संस्थाले आमन्त्रण गर्यो। यो संस्थाले आमन्त्रण गरेको आमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँसम्म पाल्नुभएका कार्यका प्रमुख अतिथि पद्मोस पौडेलज्यू, नेप्सुनका उपाध्यक्ष शान्ति अधिकारीज्यू, नेप्सुन सञ्चालक विद्या कोइरालाज्यू, चितवन बचत सङ्घका हरिश सुवेदीज्यू लगायत मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यस संस्थाका सञ्चालक, लेखा पूर्वेक्षण समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू, संस्था स्थापनाकालदेखि अहिलेसम्म विभिन्न पद र जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू र संस्थाका मेरुदण्ड आदरणीय शेयरधनी महानुभावहरू, आज मैले धेरै यहाँ समय लिनुभन्दा पनि मैले पनि बुझ्नुपर्ने र हामीभन्दा धेरै अनुभव भएका 77 जिल्लाको अनुभव लिने हाम्रा लिडरहरू अगाडि हुनुहुन्छ। त्यसैले पनि उहाँहरूको मैले यहाँ अपेक्षा गरेको छु र मैले लामो बोलेर यहाँ समय बर्बाद गर्नुको भन्दा संस्थाको 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आज यो संस्थाको बयान गर्ने शब्द दिनु मैले 65 सालमा स्थापना भएको 41 जनाबाट 30 लाखको पुँजीबाट सुरुवात भएको संस्था आज पुँजीमा झन्डै 100 गुणा फड्को मारेको छ। 26 करोडको पुँजी पुर्याएको छ। सदस्य 1550 भन्दा माथि सदस्य पुर्याएको छ। यसका अन्य गतिविधिका कुराहरू यी सबै यो पछि आउनेछन् र हामीलाई मार्गदर्शनका रूपमा
हामीले सुन्न बुझ्न पाउने बाणीहरू हामीले पाउनेछौँ। तसर्थ पनि मैले यो मेरो समय पनि हाम्रा विशिष्ट अतिथि र प्रमुख अतिथिको लागि समय थप पुगोस् भने अन्तमा पुनः संस्थाको यो वार्षिक 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय सरकार। लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट प्लस मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। र आज यस सभामा जो हामी उपस्थित भएका छौँ र म यस इन्सुरेन्स कम्पनीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी हरेक कुराको एउटा आर्थिक सुरक्षाको लागि जीवन बिमा सँगसँगै निर्जीवन बिमाको विषयमा हजुरहरू जानकार रहनुहोस् र सकेसम्म हुन सक्ने जीवनमा आइपर्न सक्ने आर्थिक सङ्कटलाई थोरै भए पनि न्यून गर्नको लागि बिमाको विषयमा हजुरहरू नेपालमा रहेका 19वटा बिमा कम्पनीहरू, 20वटा निर्जीवन बिमा कम्पनीहरू, जुनसुकै कम्पनीमा रहेर पनि आफ्नो जीवन सँगसँगै आफ्नो सम्पत्तिलाई सुरक्षित गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै म यस युनियन लाइफ इन्सुरेन्स कम्पनीमा आबद्ध रहेको र हामी यस संस्थासँग सहकारी गर्दै हाम्रा शेयर सदस्यहरूको दुःखको अवस्थामा थोरै भए पनि एउटा आर्थिक सुरक्षाको पाटमा जुन सहकारी गर्दै अगाडि बढिरहेको छौँ, यसको लागि हजुरहरूले संस्थामा चाहिँ आएको समयमा त्यस विषयमा बुझेर अझ त्योभन्दा बृहत हिसाबले लाग्नु हुनेछ भन्ने विश्वास लिएको छु। साथै संस्थाको उत्तर प्रगतिको कामना सहित आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्। छात्रहरूको प्रस्तुति रहेको छ। उक्त प्रस्तुति
हजुर हटिदिनु न त्यहाँबाट। साकार आचार्यज्यू आउनुभएको छ। साकार आचार्यज्यूमा सहभागिता हुनुहुन्छ, उहाँलाई सम्मानसहित हामी धन्यवाद पनि दिन चाहन्छौँ। सदस्यज्यूहरू त्यस्तै अन्य उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सदस्यज्यूहरूमा चितवन जिल्ला बहुद्देश्य सरकारी सङ्घको तर्फबाट यहाँलाई हार्दिक न्यानो नमन गर्दछु। र 14 वर्षको यो दौरानमा विनायक
बचत तथा ऋण सहकारी संस्थाले बचत तथा ऋण मात्र कारोबार नगरिकन एउटा फलफुल तथा तरकारी व्यवसायलाई जुन हामीलाई दैनिक एउटा उपभोग गर्ने त्यो नभइकन हामी जिउनै नसक्ने अवस्थामा यहाँहरूले जुन किसिमले व्यवसाय गरिरहनु भएको छ र एउटा सानो नाङ्लोमा गरिरहेको व्यवसायलाई एउटा व्यवस्थित बजारको परिकल्पना गरेर करोडौँ रुपियाँ लगानी गरेर उहाँहरूले क्षेत्रपुरमा एउटा राम्रो व्यवस्थित बजार जुन जो बनाएको छ यी संस्थाको माध्यमबाट नै बनाएको हो। यसको लागि हामीले जहिले पनि यस सहकारी संस्था र यस संस्थामा नेतृत्व गर्ने हाम्रा व्यवसाय मित्रहरूलाई जहिले पनि हामीले धन्यवाद र सराहना हामीले गरिरहेका छौँ। र अहिले जुन कोल्ड स्टोरको समस्या छ होइन, यहाँ तपाईँको विभिन्न तरकारीहरूमा तपाईँको विषादी युक्त तरकारीहरू जहिले पनि आइरहेको छ, इन्डियाबाट आइरहेको छ भने चाहिँ हामी नेपालीहरू पनि विषादी तरकारी उत्पादन गर्नमा माहिर भइसकेका छौँ र यसलाई नियन्त्रण गर्न मिठाईहरू हामीसँग छैन, मेसिनहरू आएको छ भन्छौँ, हामी क्षेत्रपुरमा पनि छ भन्ने सुनेका छौँ, प्रयोगमा आइरहेको छैन। यस्तो अवस्थामा हामीले हाम्रो जिन्दगीलाई पनि धरापमा पारिरहेका छौँ। यसतर्फ यस बचत तथा ऋण सहकारी संस्थाले केही यसलाई एकदम सिरियसली हेरेर हाम्रो स्वास्थ्यमाथि खेलवाड हुने प्रकारका विषादीलाई नियन्त्रण गर्नको लागि पहिलो अभियानको रूपमा यहाँले दिनु भयो भने हामीलाई धेरै एउटा संस्थाको गरिमा सहकारीको गरिमा बढ्छ भन्ने विश्वास लिएको छु। र अहिलेको सरकारको समस्या भएको अहिले लिक्विडिटी क्राइसिस भन्छौँ हामी, नगद तरलता अहिले राष्ट्रमा नै कम भइरहेको छ। ब्याङ्कहरूसँग पैसा कम भएको कारणले गर्दाखेरि एकैचोटि 10.35% एनाउन्समेन्ट गरे उहाँहरूले डिपोजिट दिनको लागि, जबकि मैले 3 महिना अगाडि तपाईँको 10%मा लोन दिनलाई 9.99मा लोन दिनलाई मैले आह्वान फेसबुकमा गरेर कति 7-8 करोडको मैले तपाईँको 9.99 गर्दा मैले दिएको थिएँ हाम्रो हंस बहुउद्देश्य सहकारी संस्थाले भने अहिले यो स्थिति नकारात्मक रूपमा जुन गइरहेको छ, केन्द्रीय लेभलबाट अध्यक्षज्यूले भन्नुहुनेछ यो अहिले तुरुन्त 1-2 महिनामा यो समस्या समाधान हुनेवाला छैन। राजनैतिक पार्टीहरू आफ्नो अधिवेशनमा लागिरहेका छन्, उहाँहरूले नीति र विधि अहिले सरकारी नीति र विधिमा उहाँहरूले ध्यान दिएका छैनन् भन्छु म। सञ्चालन गरेका छ त्यो व्यवसायिक तरकारी फलफुल व्यवसाय गर्ने कर्मीहरू यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूले त्यो आफ्नो उद्यम व्यवसायलाई यो सहकारीका माध्यमबाट अगाडि बढाउनु भएको छ। त्यसो भए सहकारीले उद्यमशीलतामा लाग्नुपर्छ, उद्यमका लागि अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसले केही हदमा परिपूर्ति गरेको हो कि भन्ने मलाई लागेको छ। त्यसैले हामीले यो सहकारीलाई हेर्दा एउटा सहकारी जुन सहकारी उद्यमशीलताको अभियानमा लागि परेको छ, चितवनको एउटा उत्कृष्ट सहकारी रूपमा अगाडि बढिरहेको छ, त्यही रूपमा हामीले चितवन जिल्लाले मूल्याङ्कन गर्ने र त्यो रूपमा पुरस्कृत पनि गरिरहेको कुरा मलाई लाग्दछ। तपाईँहरूले जसरी यो सहकारी 14 वर्ष अगाडि 65 सालमा थोरै 30 लाख रुपियाँको पुँजीबाट सुरु गर्नुभयो, अहिले त्यो 2 करोड 31 लाखमा पुर्याउनु भएको छ, 26 करोडको पुँजी विकास गर्नु भएको छ। त्यो वृद्धि हेर्दा साँच्चै अझ राम्रोसँग छ। तपाईँहरूले प्रतिवेदन पनि राख्नु भएको छ। हामीलाई मिल्दा सहकारीहरूसँग हामी एकीकृत गर्दै ठुलो सार्कस बनाउन पनि हामी तयार छौँ। त्यसको अभियानमा हामी लाग्छौँ भन्ने कुरा पनि राख्नु भएको छ। अहिले ठुला र राम्रा सहकारी बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी छौँ। त्यो अभियानमा पनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरू स्तरीकृत अभियानमा पनि जोडिरहनु भएको छ, प्रयाससँग जोडिनु भएको छ। त्यसैले तपाईँहरूको सहकारी सबल सक्षम रूपमा अगाडि बढिरहेको छ भन्ने मलाई लागेको छ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले धेरै कुरा सहकारीका बारेमा राख्नुहुन्छ। मैले त्यतातिर जानुभन्दा पनि चितवन जिल्लामा अहिले समस्या भएको कुरा के राख्न चाहन्छु। यहाँ समस्या भएका कुरा के छन् भने बाहिरबाट धेरै सहकारीहरू जो केन्द्रमा प्रदेशमा दर्ता हुन्छन् र त्यो दर्ता भएका सहकारीहरू एकैचोटि 2-3 जिल्ला लिएर
नानगढको बजारलाई केन्द्र मानेर सेवा केन्द्र खोल्न आइरहेको अवस्था छ। यसको नियन्त्रण कसरी गर्न पर्ने हो, यसलाई नियन्त्रण गर्न जरुरी छ। चितवनमा आयातित सहकारीहरू मात्रै धेरै भएको अवस्था छ। त्यसलाई महानगरपालिकाले त्यति धेरै ठेक्न सकेको अवस्था छैन, किनकि विभागबाटै स्वीकृति लिएर यहाँ आइसकेको अवस्था छ। यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यतातर्फ म अध्यक्षज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। त्यसो भयो भने चितवनको सहकारी अभियान समृद्ध बन्छ होला। होइन भने चितवनका सहकारीहरू सबल सक्षम ढङ्गले अगाडि बढाइरहेका छन्। ठुला भर्जरहरू गरेर ठुलो सहकारी बढाउने अभियानमा पनि छन्, तर तिनीहरूलाई ओझेल पर्ने गरी बाहिरबाट आइरहेको अवस्थिति छ। त्यसलाई ध्यान पुर्याउनु पर्छ होला। त्यसको कुरा राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो तरलताको समस्याको कुरा अघि पनि उठाएको छ। यो देशव्यापी रूपमा सबै सहकारी ब्याङ्कहरूमा पनि तरलताको समस्या छ। यो तरलताको समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो बारेमा पनि पक्कै अध्यक्षज्यूले केही कुरा राख्नुहुनेछ भन्ने कुरा राख्दै यो सहकारी सबल सक्षम दिगो भएर अगाडि बढ्न सकोस्। यो चल्नु साधारण सभाले यसलाई अझ अगाडि बढ्ने प्रेरणा मिलोस्। यसको सफलताको शुभकामना दिँदै म आफ्नो हडाल गर्न चाहन्छु। धन्यवाद। संघका अध्यक्ष आदरणीय हरिशचन्द्र चौधरी सरलाई, त्यसै गरी सानो एउटा मायाको चिनो सम्मान कार्यक्रम छ। उत्कृष्ट उपसमिति सदस्य शेर सदस्य नम्बर 464 का श्री बलुराम तामाङज्यूलाई खादा टीका र प्रशंसा पत्रले सम्मान गरिदिनुहुन आजका यस कार्यक्रमका सभापति एवं कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बलुराम तामाङज्यू सबैको जिम्मेवारी हो। मैले बारम्बार यहाँलाई भनिरहेको छु, हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु। हल हाम्रो हातभित्र पनि खाली छ। यहाँहरूले आफ्नो जिम्मेवारीलाई बहन गर्दै सम्पूर्ण शेयर सदस्यहरूलाई हलभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु र हलभित्र प्रवेश गराइदिनको लागि समन्वय गरिदिन स्वयंसेवक मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक मित्रहरू जिल्ला सङ्घका अध्यक्षज्यू, विद्यार्थीको नाम सुन्दैछ, नेप्सिङका हाम्रा सञ्चालक विद्याज्यू लगायत ड्यासमा रहनुभएका विभिन्न साकोसका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, आज यहाँ सम्मानित हुनुहुने सम्मानित साथीहरू, संस्थाका सञ्चालक समितिका साथीहरू, सम्पूर्ण शेयर सदस्य महानुभावहरू, यहाँहरू सम्पूर्णमा नेपाल बचत तालिम केन्द्रीय सहकारी सङ्घको तर्फबाट हार्दिक सहकारी अभिवादन गर्न चाहन्छु। 65 सालमा यहाँहरू स्थापना हुनुभयो। 67 सालदेखि दोस्रो साधारण सभादेखि यो संस्थाको साधारण सभामा निरन्तर रूपमा आइरहेको छु। यहाँको दोस्रो साधारण सभाको मायाको चिनो अझै पनि मसँग एकदमै राम्रोसँग सुरक्षित छ। यहाँले गणेश दिनुभएको थियो त्यति बेला र अब यति लामो समय 11 वर्ष भइसकेका छ, तर पनि एउटा निरन्तरता यहाँहरूसँगको निरन्तरता छ। त्यस कारणले मात्रै मैले 2 मिनट मात्रै मागेको थिएँ। हाम्रो अध्यक्षज्यू नै यहीँ भइसकेपछि हामी बोलिराख्नुपर्ने खासै त्यति जरुरी पनि होइन। केही समस्याका कुराहरू पनि यहाँ साथीहरूले ल्याइसक्नु भएको छ। मलाई लाग्छ हाम्रा अध्यक्षज्यू यो बारेमा जानकार पनि हुनुहुन्छ, चितवनका समस्याका बारेमा। संस्थाले राम्रा कामहरू पनि गरेका छ। सबै सदस्यहरूको जीवन बिमा यहाँले गर्नुभएको छ। समयमा त्यो केही जसलाई परेको छ उहाँलाई रिटर्न पनि गर्नुभएको छ। कोभिडको पनि यहाँले कोभिडको समयमा पनि आफ्ना सदस्यलाई निरन्तर रूपमा सेवा प्रवाह गरिरहनु भएको छ र यसै समय अवधिमा म यहाँको त्यो रक्तदान कार्यक्रममा पनि म सहभागी थिएँ। फाल्गुनमा यहाँको रक्तदान कार्यक्रम चलिरहेको थियो। त्यतिखेर मदनजी त्यसको संयोजकको रूपमा रक्तदान कार्यक्रमको संयोजकको रूपमा रहनु भएको थियो। त्यति बेला उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र असारको 30 गते उहाँको देहावसान कोभिडकै कारणले चाहिँ भयो। हामीले उहाँलाई गुमाउन पुग्यौँ। संस्थाले क्षति बेहोरेको छ। देशैभरिबाट हामीले धेरै ठुलो क्षति कोभिडको समयमा हामीले भोगेका छौँ। विशेष गरेर सहकारी क्षेत्रले भोगेको पनि छ र अझ यसमा चाहिँ व्यवसाय साथीहरू, विशेष गरेर तरकारी फलफुल
को चाहिँ व्यवसाय गर्ने व्यवसायी साथीहरू यस संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि यो अलिक फरक खालको विशिष्ट खालको सहकारी संस्था। सुरुका दिनदेखि नै हामीले सदस्य सङ्ख्या बढाउनु पर्यो भन्दाखेरि उहाँलाई समस्या चाहिँ अब यही खालका पेसा व्यवसाय गर्ने सदस्यहरू मात्रै सदस्य बनाउने कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको कुरा राख्नु भएको थियो। मैले त्यतिखेर पनि यहाँलाई मैले एउटा सुझाव दिएको थिएँ कि तपाईँहरू चितवन जिल्लाभरि आफ्नो कार्यक्षेत्र बनाएर जानुपर्छ, किनभने यो तरकारी र व्यवसाय तरकारी फलफुल व्यवसायसँग सम्बद्ध व्यवसायी साथीहरूको चाहिँ विशुद्ध संस्था भएको कारणले गर्दाखेरि तरकारी फलफुलको बेच बिक्न नहुने ठाउँ चाहिँ कुन ठाउँ होला? चितवन जिल्लाका सबै ठाउँमा यो चाहिँ तरकारी व्यवसाय चाहिँ हुन्छ। त्यस कारणले तपाईँले चाहिँ जिल्लाभरिको चाहिँ कार्यक्षेत्र तपाईँले लिनुपर्छ भनेर मैले भनेको थिएँ। तर अब 2टा वडा चाहिँ तपाईँले थप्नु अरे भन्ने सुनेको छु। अब यहाँ जे पनि हुन सक्छ होइन, अलिकता तपाईँले पहल प्रयत्न गर्नुभयो भने प्रदेशबाट पनि यहाँले यो चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्न सक्नुहुन्छ। नत्र भने अब 14 वर्षमा यहाँहरू 1600 सदस्य पुर्याउन सफल हुनुभएको छ, 26 करोड चाहिँ पुँजी पनि पुर्याउन सफल हुनुभएको छ। तर पनि हाम्रो प्रवेशन कार्यक्रममा सहभागी भइरहँदाखेरि अझै पनि हाम्रो सदस्यताको सङ्ख्या अब कम नै रहेको छ। अब आगामी दिनमा यहाँले यसतर्फ पनि ध्यान दिनुहुनेछ। यस्तै गरेर अघि हाम्रो पौडेश्वर सङ्घका अध्यक्षले भनिसक्नु भएको छ दिनेशजीले कि हामी गुणस्तरीय तरकारी फलफुल चाहन्छौँ। हामी चितवनवासीहरू गुणस्तरीय तरकारी फलफुल चाहन्छौँ। विषादी रहित भन्दा पनि त्यसमा चाहिँ न्यूनतम यति मात्रा भन्ने हुन्छ। किनभने म जापानको 2012मा जापानको ट्रेनिङ मैले लिएको थिएँ। हाम्रो अध्यक्षज्यू पनि जापानको ट्रेनिङमा बसिसक्नु भएको हो र हामीले त्यहाँ हेरेका थियौँ कि जापानले पनि विषादी रहित तरकारी चाहिँ जापानले पनि उत्पादन गर्न सक्दैन। तर के छ भने त्यहाँ कति मात्रामा चाहिँ पेस्टिसाइडको प्रयोग भयो भन्ने कुरा चाहिँ त्यहाँ हरेक तरकारीको अगाडिपट्टिको मोनिटरमा त्यहाँ क्लिक गर्दाखेरि त्यहाँ चाहिँ हामीलाई थाहा हुन्छ कि यो किसान यो ठाउँमा यो तरकारी उत्पादन गरेको छ र यसले चाहिँ यति मात्रामा चाहिँ विषादी राखेको छ, यो विषादी यति मात्रामा राखेको छ भन्ने कुरा चाहिँ त्यहाँ थाहा हुने भएको कारणले गर्दाखेरि जापानको तरकारी फलफुलको साइजहरू त्यहाँले ग्रेडिङहरूको हामीले अहिले तपाईँले बेचेका तरकारीहरू हामीले पनि फलफुलहरू खाइरहेका छौँ। हलुवा बेडकै कुरा गर्छौँ, हलुवा बेडको साइज, त्यसको चाहिँ रङ, त्यसको क्वालिटी हामीले हेऱ्यौँ भनेदेखि अब त्यो फरक खालको छ। त्यस कारणले प्रयोग सबैका हुन्छ, तर हाम्रो नेपालमा चाहिँ अहिले यसको दुरुपयोग चाहिँ भएको छ, पेस्टिसाइडको दुरुपयोग पनि भएको छ। त्यस कारणले हामीले हिजोका दिनदेखि भनिरहेका छौँ विशेष गरी केरामा प्रयोग हुने विषादीका कुराहरू, तरकारीमा प्रयोग हुने विषादीका कुराहरू, त्यसलाई नियन्त्रण गर्न तपाईँहरूको चाहिँ एउटा तपाईँहरूको भूमिका भयो भने त्यसलाई केही मात्रामा नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ। र एउटा चितवनवासी नै किनभने त्यहाँ मन्डी भएको कारणले गर्दाखेरि त्यहाँ आउने तरकारीमा क्वालिटी नियन्त्रण गुणस्तर नियन्त्रण गर्ने काममा यो संस्थाले चाहिँ अलिकति सपोर्ट पुर्याउन सक्ने हो भने चितवन जिल्लावासी सम्पूर्णले एउटा गुणस्तरीय तरकारी खान सफल हुने थिए भन्ने मात्र यति मात्रै कुरा म राख्न चाहन्छु। र प्रवेशन कार्यक्रममा यहाँको निरन्तरता अब रहि नै रहेको छ। मैले यहाँको पल्स रिपोर्ट पनि मैले हेरेँ, त्यहाँ हेर्दाखेरि मात्र एउटा चाहिँ संस्थागत पुँजी थोरै 1% चाहिँ कम भएको छ, अथवा चाहिँ 4% मात्र रहेको छ। 5% नपुगिकन ब्रान्ड प्राप्त गर्न सकिँदैन। त्यस कारणले त्यो ब्रान्ड प्राप्त गर्नको लागि के त्याग बलिदान यहाँले गर्नुपर्छ त्यो पनि गर्नु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र अब संस्था चाहिँ मन्डीमै अहिले चाहिँ तपाईँहरू सञ्चालन गरिरहनु भएको छ। अब यसलाई अझ फैलाउने र यसको कार्यक्षेत्र थोरै भए पनि विस्तार गरेर सदस्यता विस्तारमा यहाँहरू अगाडि बढ्ने र यो पल्सलाई चाहिँ अझै प्रोफेसन ब्रान्ड प्राप्त गर्नेतर्फ चाहिँ यहाँले लान सक्नुभयो भने अवश्य पनि छिट्टै नै प्रोफेसन ब्रान्ड प्राप्त गर्न यहाँहरू सफल हुनुहुन्छ भन्दै एकदमै सिद्धिविनायकको कार्यक्रम मैले देखेँ दोस्रो साधन सभादेखि अहिलेसम्म जहिले पनि भव्य र सभ्य हुन्छ। यहाँको यो क्षमता यो चाहिँ व्यवस्थापकीय पक्षको लागि यहाँलाई हार्दिक म धन्यवाद दिन चाहन्छु र सहकारीमा यहाँको जुन साथ सहयोग निरन्तर रूपमा रहिरहेको छ। नेप्सुको फिल्डले नजिकै रहेको छ नानीहरूमा यहाँकै आशा अपेक्षा हामीले पनि राखिरहेका छौँ। अघि दिनेश सरले भनिसक्नु भएको छ अहिले तरलताको अभाव हामी सबैले भोगी पनि रहेका छौँ। त्यस कारणले अभियानको पैसा अभियानकै दालमा यहाँले राख्नुहुनेछ भन्ने शर्मा चेत कुमारी शर्माज्यू, त्यसै गरी असल पत्र सदस्य श्री 904 दिलीप प्रसाद ओलीज्यू, चेत कुमारी शर्मा, त्यसपछि सदस्य नम्बर 904 का
दिल्ली प्रसाद ओलीज्यू, त्यसै गरी असल कार्यकारी सदस्य यो हामीले विभिन्न विधामा सम्मान र पुरस्कृत गरेका छौँ। सदस्य नम्बर अनिता श्रेष्ठ, सदस्य अनिता श्रेष्ठ, सदस्य कोपिला पराजुली 458 932। त्यसै गरी असल कार्यकारी सदस्य त्यसै गरी उत्कृष्ट कर्मचारीतर्फ लेखा सहायक श्री अनुषा घिमिरेज्यू, त्यसै गरी हामी कर्मचारीलाई प्रोत्साहनको लागि हामी सम्मान गर्दैछौँ। त्यसै गरी ऋण सहायक परिमला दाहालज्यू, कर्मचारीहरूलाई काम गर्दा हौसला र प्रदानको लागि हामीले प्रोत्साहन गरेका छौँ। ऋण सहायक श्री परिमला दाहालज्यू, लेखा सहायक श्री अनुषा घिमिरेज्यू, त्यसै गरी बदल सहायक श्री ईश्वरी प्रसाद सापकोटाज्यू, त्यसै गरी बदल सहायक श्री सविता कुमारी महतोज्यू, त्यसै गरी श्री सङ्गीता बगालेज्यू, त्यसै गरी श्रीलक्ष्मी ढकालज्यू, त्यसै गरी बदल सहायक श्री पुष्पा शरणज्यू, कार्यालय सहयोगी श्री सरस्वती सापकोटाज्यू। त्यसै गरी समय त्यही क्रिया माध्यमिक विद्यालयबाट आउनुभएका हाम्रा नानीहरू प्रदान गर्न हाजिर गर्दछौँ। शुभकामना दिन हामीहरूको बिचमा आउनुभएको छ। उहाँ सहकारी अभियन्ता, सहकारी ट्रेडर, उहाँको बारेमा मैले धेरै बयान गर्नु शब्द छैन। फेरि पनि उहाँलाई शुभकामना मन्तव्यको लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु। नेप्सुन उपाध्यक्ष नेप्सुन पूर्व उपाध्यक्ष, वर्तमान अध्यक्ष आदरणीय सहकारी अभियन्ता श्री पवित्र पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।